Morning, sir. Morning, morning. Morning, sir. Morning. आज ढिलो गरे तिमीहरुले. म्यामले क्लास स्टार्ट गर्न ढिला गर्नुभयो. यस्तो ढिलो भयो भने यतातिर इफेक्ट पर्छ के उतातिर तिमीले 10 मिनेट ढिलो गरे पनि यतातिर अप्ठ्यारो पर्छ. कतै लाइन गयो पुरै. इजे लाइन गरेर गयो भयो. Okay. I thought 3 to 1. ये पूजा पाठ हमारी बजे नहीं है. पूजा वाले क्या रहे हैं? भजन सुन रहे हैं. तू कोठा देख रहा है. कपी लिएर रेडी बस है, रेडी बस. Copy ready. रेडी बस. What is this? What is that? देखेन हो र? देखे हो अनि क्लियर कसले भनेको व्हाट इज दैट भनेर? 10 जना भयो. इंजीनियरिंग जो रेडी छौ त्यसो भए? Okay, sir, ready. ल ल त म नेक्स्ट गर्दै जान्छु. यति चाहिँ पढ्दै के रे नबुझेको कुराहरु सोध्दै जानु है. यो त हिजो हल्का पढिसकेको थियौँ हामीले. हिजो अलि ड्राइङ भनेको चाहिँ मैले लेखाइसकेको छु हिजो व्हाट इज ड्राइङ भनेर. ड्राइङ इज one of the major forms of expression within the visual art which generally concerned with the making of lines and area on the paper भनेको नि. मतलब ड्राइङ भनेको कुनै पनि चित्र बनाउनु, कुनै पनि एक्सप्रेसनलाई भिजुअल आर्टमा कन्भर्ट गर्नु के. त्यो आर्ट चाहिँ भिजुअल आर्टमा कन्भर्ट गरिसकेपछि पेपरमा चाहिँ हामीले त्यसलाई चित्र कोर्छौँ नि, त्यसैलाई ड्राइङ भनिन्छ. कुनै पनि एक्सप्रेसन, त्यो एक्सप्रेसनलाई पेपरमा भिजुअल आर्टको रूपमा त्यसलाई बनाइन्छ भने त्यसलाई भन्छ ड्राइङ. बुझ्यौ? ड्राइङ भने त अब तिमीले बच्चैदेखि थाहा भएको कुनै पनि फिगर बनाउँछौ, फ्लावरको फिगर बनाउँछौ, या चाहे एनिमलको कुनै एनिमलको चित्र होस्, या चाहे बटरफ्लाई, जे सुकै भए नि त्यो ड्राइङमा आउँछ सबै कुराहरू. यसले अडियो कनेक्ट गरेको बुझ्यौ नि? व्हाट इज ड्राइङ भनेर आउन सक्छ. 1 नम्बरमा लेख. हिजो नलेखेकोले लेख. कपीमा लेख है, कपीमा लेख. समीक्षा पौडेल लेख्यो कपीमा. सुन्यो? मलाई सुन्यो? कपीमा लेख है. लेख्यो. अब नेक्स्ट जाँदैछु. ओके. अब हाम्रो इन्जिनियरिङ ड्राइङ चाहिँ हाम्रो ड्राइङ र इन्जिनियरिङ ड्राइङमा हाम्रो डिफर छ है. ड्राइङ भनेको चाहिँ हाम्रो कमन नर्मल पिपुलले बनाउने ड्राइङ. ड्राइङभित्र चाहिँ हाम्रो सबै कुराहरू आउँछ. जेको पनि हामीले चित्र बनायो भने त्यो ड्राइङमा आउँछ. तर इन्जिनियरिङ ड्राइङ भनेको चाहिँ हाम्रो इन्जिनियरको ल्याङ्ग्वेज हो हैन. जुन चाहिँ हाम्रो इन्जिनियरले मात्र युज गर्छ त्यसको आइडिया र त्यसको डिजाइनलाई बनाउनको लागि. जस्तै इन्जिनियरले केमा युज गर्छ भने त्यो बिल्डिङहरू बनाउनको लागि, कारहरू बनाउनको लागि ड्राइङहरू युज गर्छ. त्यो नै उसको लागि ल्याङ्ग्वेज हो. इन्जिनियरको लागि त्यही नै त्यो ड्राइङ इन्जिनियरको लागि ल्याङ्ग्वेज हो हैन. व्हाट इज इन्जिनियरिङ ड्राइङ भनेर सोध्न सक्छ हैन. इन्जिनियरिङ ड्राइङ इज द ल्याङ्ग्वेज अफ इन्जिनियर व्हिच इज युज्ड फर कम्युनिकेसन his or her ideas
थ्रो थट्स एन्ड डिजाइन टु अदर भने नि अब त्यसको इन्जिनियरको आइडियालाई उसले आफ्नो विचारलाई एउटा सिटमा एउटा पेपरको सिटमा चाहिँ उसले बनाउनको लागि युज गर्छ इन्जिनियरिङ ड्रइङ अनि अर्को सर यो लेखे पनि हुन्छ माथिको लेखे पनि हुन्छ यो अनि यो लेख्दा पनि हुन्छ डेफिनेसन यो लेखे पनि हुन्छ a drawing drawn by an engineer having engineering knowledge for the engineering purpose is an engineering drawing भने एकदम सिम्पल फर्ममा लेखेको छु यो पनि है व्हाट इज इन्जिनियरिङ ड्रइङ आउन सक्छ एक नम्बरमा यो च्याप्टरबाट सिर्फ एक नम्बरको आउँछ त्यहाँ त बढी आउँदैन कपीमा सफ्ट कपीमा सार है अहिले रफ कपीमा सारे पनि पछि सफ्ट कपीमा सार्नु बुझ्यौ नि व्हाट इज इन्जिनियरिङ ड्रइङ र व्हाट इज ड्रइङ भनेर सोध्न सक्छ त्यो बुझ्यौ नि लेख्न सक्छौ है रेस्पोन्स छैन सबैले भिडियो अन गर डेटाबाट चलाऊ भने भिडियो अन नगर जो वाइफाईबाट कनेक्ट छ त्यो भिडियो अन गर डेटा बनाउनु कुनै कन्फ्युजन छ मैले दुईटा हिजो पनि पढाएको थिएँ म आज पनि रिभाइज गर्दैछु ड्रइङ र इन्जिनियरिङ ड्रइङ क्लियर म अगाडि सारौँ अब सार्नु ओके प्रतिमाले के सोध्न खोजेको प्रतिमा डिफरेन्स बिट्विन आउन सक्छ डिफरेन्स बिट्विन ड्रइङ र इन्जिनियरिङ ड्रइङ इट इज ड्रइङ बाइ नर्मल पिपल ड्रइङ चाहिँ जसले पनि बनाउन सक्छ हैन इन्जिनियरिङ ड्रइङ चाहिँ सिर्फ इन्जिनियरले मात्र बनाउने हो यो इन्जिनियरको ल्याङ्ग्वेज हो इट इज ए ल्याङ्ग्वेज अफ इन्जिनियर अनि ड्रइङमा चाहिँ ओन्ली युज फर एक्सप्रेसन देयर फिलिङ्स एक्सप्रेसिङ देयर फिलिङ इन्टु द पिस अफ पेपर तिनीहरूको जे पनि सोचेको कुराहरू चाहिँ एउटा पेपरमा बनाउनको लागि युज हुन्छ ड्रइङ र अनि इन्जिनियरिङ ड्रइङ फेरि एनालाइजिङ पर्पज मतलब कुनै पनि चिजलाई एनालाइज गर्ने जस्तै बिल्डिङ बनायो त्यो बिल्डिङलाई एनालाइज गर्न पर्यो कस्तो खालको बिल्डिङ हो हल्ला है कतापट्टि हो कुनै पनि हैन कुनै पनि ड्रइङ बनाइसकेपछि इन्जिनियरिङ ड्रइङमै कुनै पनि ड्रइङ मतलब बनाइसकेपछि जस्तै बिल्डिङको ड्रइङ अगाडि बिल्डिङ बनाउनु भन्दा अगाडि बिल्डिङको ड्रइङ गराइसकेपछि त्यसलाई एनालाइज गर्न सजिलो हुन्छ क्या एनालाइज किन गर्नुपर्छ भन्दाखेरि हैन त्यो बनाइसकेपछि कति कस्ट लाग्छ त्यो बिल्डिङको मतलब पैसा कति खर्च हुन्छ हैन कति सिमेन्ट लाग्छ कति इट्टा लाग्छ भन्ने पहिले थाहा हुन्छ के जब इन्जिनियरिङ के रे त्यो जब ड्रइङ गरिन्छ इन्जिनियरले जब घरको चित्र बनाउँछ नि तब इन्जिनियरलाई थाहा हुन्छ कि कति सिमेन्ट लाग्छ कति इट्टा लाग्छ कति के लाग्छ सबै कुरा थाहा हुन्छ त्यही भएर इन्जिनियरिङ ड्रइङ एकदम इम्पोर्टेन्ट छ अब को लागि इन्जिनियरिङ ड्रइङ युज हुन्छ भन्दाखेरि हाम्रो बिल्डिङ बनाउनको लागि ब्रिजहरू बनाउनको लागि रोड्सहरू बनाउनको लागि हाम्रो इन्जिनियरिङ ड्रइङ युज हुन्छ देयर डिफरेन्स बिट्विन सबैले नाइ सर लेख्यौं नबुझेको कुरा सोध्दै जाऊ लेख्दै जाऊ है लेखिसक्यो हो र रश्मि लेख्यौ रश्मि हो न नाम लेख्यौ यस सर ओके यस प्रकाश भनेको फेरि प्रकाश लेख्यौ दुईटाको लागि झुक्किन्न सारम नेक्स्ट गरौँ गर्नु गर्नु सर युज अफ इन्जिनियरिङ ड्रइङ हाम्रो ड्रइङ चाहिँ के लागि युज हुन्छ इन्जिनियरिङ ड्रइङ प्रोजेक्टिङ हल्ला भयो तनार प्लिज तनार न साइलेन्ट हल्ला नगर न हो को र हल्ला गर्ने त्यस्तो आवाज ननिकाल त
कहाँ हो यस्तो प्लिज साइलेन्ट गरै दियो जसको घर आवाज छ नि भइहाल्छ त्यस्तो ल है मैले युज अफ इन्जिनियरिङ ड्रइङ अब यो एक एक पोइन्ट हामीले बुझ्दै जाने प्रोजेक्टिङ इमेजिनेसन टु अ पिस अफ पेपर अब इन्जिनियरिङ ड्रइङ के को लागि युज हुन्छ भने अब कुनै पनि अब चित्र बनाउनु पर्यो कुनै पनि बिल्डिङ गराउनु पर्यो बिल्डिङ गराउनु भन्दा अगाडि त्यसको इमेजिनेसन के मतलब घर अब मैले बनाउँदैछु अब त्यो घर कस्तो होला भनेर पहिले एउटा पेपरमा चाहिँ त्यसको डिजाइन बनाउने के अनि त्यही डिजाइन अनुसार अनि हामीले घर बनाइन्छ नि त हैन जब त्यो घरको चित्र ड्रइङ चाहिँ हामीले पेपरमा बनाइसकेपछि हामीलाई थाहा हुन्छ कि घर कस्तो बन्दैछ हैन घरमा के कमी कमजोरी हुन्छ पछि बनाइसकेपछि त्यो हामीले चित्र के रे त्यो ड्रइङ बनाएपछि हामीलाई सबै थाहा हुन्छ त्यही भएर एउटा इमेजिनेसन जुन चाहिँ हामीले पेपरमा चाहिँ बनाइन्छ अनि अर्को चाहिँ नेक्स्ट चाहिँ गिभ्स अ बेटर आइडिया वेयर टु स्टार्ट एन्ड वेयर टु फिनिश अब त्यो ड्रइङ गराइसकेपछि हामीलाई थाहा हुन्छ कि त्यो घर बनाउनु अगाडि हामीले पहिला के गराउने हैन त्यसपछि त्यो हामीले कहाँबाट लिएर कहाँ त्यसलाई सिद्धाउने जस्तै कार डिजाइन गर्न पर्यो भने हामीले कारको पहिला ड्र गर्छौं अनि ड्र गरिसकेपछि हामीले अब कारको कुन पार्टबाट हामीले स्टार्ट गर्ने त्यो कार बनाउनलाई जस्तै अब यदि कारको के रे चक्काबाट स्टार्ट गर्ने हो कि हैन त्यो कारको सिटबाट स्टार्ट गर्ने हो कि काम एक स्टेप वाइज बन्दै जान्छ के अनि लास्टमा गएर सिद्धिन्छ त्यो थाहा हुन्छ कि हामीलाई काम कहाँबाट सुरु गर्ने कहाँबाट भ्याउने भन्ने सबै कुरा हामीलाई यो ड्रइङले दिन्छ इन्जिनियरिङ ड्रइङले अर्को चाहिँ के हुन्छ भने सेज इच एन्ड एभ्री प्रोसेस रिक्वायर्ड टु म्यानुफ्याक्चर हामीलाई अर्को के आइडिया पनि दिन्छ भने हामीलाई आइडिया दिन्छ कि हामीलाई जस्तै घर बनाउँदाखेरि कति इटेल लाग्छ भनेर हामीलाई पहिल्यै आइडिया दिन्छ कति सिमेन्ट लाग्छ भन्ने पहिल्यै थाहा हुन्छ सबै कुराहरू हामीलाई पहिल्यै थाहा हुन्छ एउटा आइडिया दिन्छ हामीलाई अर्को चाहिँ बिलको क्रिएटिङ अ बिल अफ मटेरियल जस्तै अब घर बनाइसकेपछि के रे घर बनाउनु भन्दा अगाडि त्यसको इट्टाको पुरै कति इट्टा लाग्छ कति सिमेन्ट लाग्छ भन्ने पहिल्यै थाहा हुन्छ र त्यसको कस्ट पनि थाहा हुन्छ मतलब सिमेन्ट किन्दाखेरि हामीलाई कति खर्च लाग्छ कति इट्टा किन्दाखेरि कति खर्च लाग्छ भन्ने त्यो कुरा पहिल्यै थाहा हुन्छ के ड्रइङबाट चित्र भनेको त्यस्तो खतरा हो इन्जिनियरिङ ड्रइङमा अनि अर्को चाहिँ इट डिटरमाइन वेदर द प्रोडक्ट विल बी एक्सेप्टेड ओर नट अब यो चाहिँ लास्ट पोइन्टले भन्न खोजेको के भन्दाखेरि अब कसैलाई हामीले घर कारहरू बनाउने जिम्मेवारी दिइसकेपछि उसले चाहिँ तिम्रो कारहरू यस्तो बन्दैछ है भनेर देखाउन आउँछ कि हामीलाई देखाउन आइसकेपछि हामीले उसलाई यो कार ठिक छैन भनेर उसलाई एक्सेप्ट नगर्न पनि सक्छौँ र कार मन पर्यो भने एक्सेप्ट पनि गर्न सक्छौँ जब एक्सेप्ट हुन्छ तब बल्ल उसको म्यानुफ्याक्चर मतलब त्यो कार बन्न सुरु गर्छ त्यो घर बन्न सुरु गर्छ भन्ने खोजेको यति पोइन्ट बुझ्यौ कुनै पोइन्टमा कन्फ्युजन छ भने सोध है प्लिज छैन सोधौँ त मैले तयार छौ तयार छैन सोधौँ बुझ्यो भने प्लिज सोध है एकदम त्यो नबुझिकन अगाडि जाने होइन सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ पछि यस्तो धेरै ड्रइङहरू आउँछ त्यो सबै कुराहरू बुझ्न पर्छ एक पोइन्ट अब नेक्स्टमा जाँदैछु इन्जिनियरिङ ड्रइङ यो चाहिँ यो पनि 1 नम्बर 2 नम्बरमा आउन सक्छ इन्जिनियरिङ ड्रइङ एज अ युनिभर्सल ल्याङ्ग्वेज अफ इन्जिनियरिङ टेक्निक पर्सन भनेको यो क्वेसनलाई बुझ है पहिला यो माथिको हेडलाइन छ नि यसले भन्न खोजेको के पहिला बुझ त मलाई भन त के हो यसले भन्न खोजेको युनिभर्सल क्वेसन बुझेपछि एन्सर आफै आउँछ इन्जिनियरिङ पढेको टेक्निकल पर्सनको यो युनिभर्सल ल्याङ्ग्वेज हो युनिभर्सल ल्याङ्ग्वेज के हो भन्दाखेरि जस्तै हाम्रो नेपालमा हाम्रो मदर ल्याङ्ग्वेज कुन हो जस्तै नेपाली ल्याङ्ग्वेज हो त सबैले त नेपाली बोल्दैन नि त हैन कुनैले थारू भाषा पनि बोल्छ कसैले मगर भाषा सबैको पूर्वदेखि पश्चिमसम्म अलग अलग ल्याङ्ग्वेज छ सबैको तर कमन ल्याङ्ग्वेज के छ हाम्रो नेपाली छ हैन नेपाली सबैले बुझ्छ नि त त्यस्तै इन्जिनियरिङ ल्याङ्ग्वेज पनि हैन इन्जिनियरको यस्तो कमन ल्याङ्ग्वेज हो हैन तिमी चाहे चाइनाको इन्जिनियरसँग जाऊ चाहे तिमी अमेरिकाको इन्जिनियरसँग जाऊ चाहे नेपालको इन्जिनियरसँग जाऊ एउटै ल्याङ्ग्वेज हुन्छ
भन्नाले त्यसले जे युज गर्छ नि जस्तो सिम्बलहरु युज गर्छ त्यसले हैन त्यसले जुन कुराहरु डिजाइन बनाउनको लागि जस्तो चित्रहरु बनाउँछ सबै सेम हुन्छ चाहे त्यो जहाँको इन्जिनियर भए पनि चाहे नेपालको होस् चाहे चाइनाको होस् चाहे जापानको होस् चाहे इन्डियाको होस् चाहे जहाँ सुकीको होस् सबैको एउटा कमन ल्याङ्ग्वेज हुन्छ इन्जिनियरको कमन ल्याङ्ग्वेज भन्नाले कस्तो खालको ल्याङ्ग्वेज भन्न सकिन्छ हैन जस्तै त्यसको यहाँले थ्योरी अफ प्रोजेक्सन मतलब त्यसले कसरी प्रोजेक्सनहरु बनायो भने कस्तो प्रोजेक्सनको बारेमा पछि पढ्ने छौ हैन प्रोजेक्सन भन्ने के हो भने अहिले चाहिँ यति बुझ्यो कि प्रोजेक्सन भनेको लाइनहरु कसरी खिच्ने यताउता फिगरहरु कसरी बनाउने हैन अनि एब्रिभिएसन भनेको सिमिलर मिनिङ के मतलब सबैको सिमिलर मिनिङ हुन्छ भनेको अनि सिम्बल्सहरु अब नेपालको इन्जिनियरले जे सिम्बल युज गरेछ हैन इटा बनाउनलाई जे सिम्बल युज गर्छ ड्रइङमा त्यसले के रे जापानको या चाहे युएस को सबै इन्जिनियरले एउटै सिम्बल युज गर्छन् र डिस्क्रिप्सन इन द कन्स्ट्रक्सन भने नि यहाँकोले डिस्क्राइब गर्ने कन्स्ट्रक्सनको प्रोसेस र उहाँको अरु देशको डिस्क्राइब गर्ने कन्स्ट्रक्सनको प्रोसेस एउटै हुन जान्छ के सबै इन्जिनियरको एउटै हुन जान्छ कुनैको पनि डिफरेन्ट हुँदैन चाहे यहाँको होस् चाहे अरु देशको होस् यही भन्न खोजेको इन्जिनियरिङ ड्रइङ एज अ युनिभर्सल ल्याङ्ग्वेज मतलब एउटा युनिभर्सल ल्याङ्ग्वेज हो सबैमा चल्ने ल्याङ्ग्वेज कसको लागि इन्जिनियर्सको लागि अब हाम्रो हाम्रो इन्जिनियर्स एउटा मात्र हुँदैन है इन्जिनियर धेरै थरीको हुन्छ यहाँ भने इन्जिनियरिङ ड्रइङ इज अ स्टार्टिङ पोइन्ट वान अफ अल द इन्जिनियरिङ ब्रान्च सच एज मेकानिकल प्रोडक्सन हाम्रो इन्जिनियर धेरै थरीको हुन्छ मेकानिकल इन्जिनियर हुन्छ हैन त्यसैगरी सिभिल इन्जिनियर हुन्छ इलेक्ट्रिकल इलेक्ट्रोनिक कम्प्युटर साइन्स केमिकल इन्जिनियरिङ त्यसैगरी एरोनटिकल इन्जिनियरिङ एरोस्पेस इन्जिनियरिङ धेरै थरीको इन्जिनियरिङ हुन्छ सबैले ड्रइङ युज गर्छन् सबैको लागि एउटै ल्याङ्ग्वेज छ सबैले एउटै सिम्बल युज गर्छन् सबैले एउटै डिस्क्राइब गर्छन् हैन सबैले एउटै एब्रिभिएसन युज गर्छन् सबैको एउटै कमन ल्याङ्ग्वेज छ यही भन्न खोजेको त्यही भएर हाम्रो इन्जिनियरको ड्रइङ के अरे इन्जिनियरिङ ड्रइङ युनिभर्सल ल्याङ्ग्वेज हो भनिदिन्छ क्या इन्जिनियर्सको लागि युनिभर्सल ल्याङ्ग्वेज हो भनेको यो कोले के अरे सबैले भोलि चाहिँ यसमा वाइ थप अगाडि हैन यो क्वेशनको अगाडि तपाईले यसो वाइ थप त्यसपछि यसको मलाई के अरे भोलि एन्सर लेखेर देखाए आफ्नो तरिकामा आफ्नो तरिकामा लेखेर मलाई शो गर त मेसेन्जरमा सेन्ड गर्नु जतिखेर लेखेर भ्याउँछौ नि जतिखेर लेखेर भ्याउँछौ मलाई सेन्ड गर्नु उसमा मेसेन्जर 90 मा सेन्ड गर्नु आफ्नो तरिकामा है भोलि क्लास हुनु भन्दा अगाडिसम्म सेन्ड गर्न पर्यो मलाई मैले हेर्छु नि नाम कोले सेन्ड गर्यो भनेर आफ्नो सोचमा अलि इन्जिनियर बन्दैछौ नयाँ तरिकाले सोच त्यो नर्मल पिपल जस्तो नसोच्ने अलि खतरा तरिकाले सोच्ने बुझ्यौ नि एकदम सजिलो छ सब्जेक्ट धेरै अप्ठ्यारो छैन म सजिलो तरिकाले पढाउँछु सुरुमा अप्ठ्यारो लाग्न सक्छ हैन पछि सजिलो हुन्छ साह्रै हो यो साह्रो अनि मलाई यसको आफ्नो तरिकाले एन्सर दिने एन्सर यही हो तर तिम्रो आफ्नो तरिकाले नै लेखेर दिने मलाई हुन्छ सर ए साह्रो छिटो फर्स्ट भ्यायो भने मलाई भन है भ्यायो भनेर यो साह्रो नै भ्यायो के फास्ट लेख्छ हामीले स्क्रिन रेकर्ड भ्यायो भयो सर ओके सर लेख्दै छन् के अरूले पनि त्यही भएर हो भयो सर भयो नात्य कति आत्तिन्छ अरूले लेख्दैन नि साथीहरूले स्कुल आएर पढ्न मन लाग्यो कोलाई स्कुल आएर पढ्न मन लाग्यो सर हामीले गरे हो र घरै बसेर पढ्न मन लाग्यो स्कुल आउन मन लाग्यो पनि हुन्छ यस्तो पनि हुन्छ कम्प्युटर चलाउन मन लागेन स्कुल आएर कम्प्युटर चलाउन मन लागेन अनि स्कुल पढे जाति स्कुल पढ्यो भने झन् राम्रो हुन्छ हैन नेक्स्ट गरे है पढे राम्रो ओके द डिफरेंट टाइप्स अफ ड्राइङ हाम्रो धेरै तरिकाको ड्राइङ छ हैन अब यसको टाइप्सहरु लेख्ने ट्याक geometrical drawing, diagrammatic drawing, illustration drawing, live drawing, imitative drawing,
एनालाइटिक ड्रइङ र पर्सपेक्टिभ ड्रइङ सबै हुन्छ। पुरै आएन साँच्चै आएन पुरै यो दुईटा आएन धेरै स्क्रिन रेकर्ड गरेको के बाबु त्यो रोरे सर्ट गरेस सर बताइए ब्याइयो पनि सर हजुर भनौँ। यो सारिसक्यौँ ल यसको बारेमा डिपेन्ड गर्नु अब ओके सबैले लेखिसक्यो यति छिटो फास्ट। रेकर्ड गरे लेखेन स्क्रिन रेकर्ड कुनैले लेख्दैछन् कुनैले रेकर्ड गरेको भन्छौ। लेखेर किन डबल जोक गर्ने सार्नै पर्छ साथमा त पर्छ होइन। ल ठिक छ म त्यसो भए नेक्स्ट गर्दैन ल है त। सुरुमा हाम्रो बिहा होइन कहिले हो? है सार्यो ल है त नेक्स्टमा जाउँ है। अब नेक्स्टमा आउँछ क्या ठ्याक्कै त्यसको ड्रइङको बारेमा। एक घन्टा यहाँ नलेखेकोले यसबाट साह्रै हुन्छ एक घन्टा हेड लाइनबाट। अब हाम्रो इलिस्ट्रेसन ड्रइङ भनेको हुन्छ। इलिस्ट्रेसन ड्रइङ भनेको इट इन्क्लुड बेसिक डिटेल्स अफ द प्रोजेक्ट कन्सेप्ट क्लियरली स्टार्टिङ विथ पर्पज स्टाइल साइज कलर क्यारेक्टर एन्ड इफेक्ट भनेको। कुनै पनि ड्रइङ बनाउनु भन्दा अगाडि है कुनै पनि ड्रइङ बनाउनु भन्दा अगाडि तिमीले अब केही चित्र बनायो भने त्यसको सुरुमा रफ स्केच गर्छौ नि। रफ स्केच गर्नु भनेको त्यसको ओरिजिनल होइन त्यसको ड्रइङको एउटा रफ स्केच बनाउने। त्यो रफ स्केच नै हाम्रो इलिस्ट्रेसन ड्रइङ हो। अब रफ स्केचमा भनेको रफ भनेको चाहिँ रफ भन्ने त थाहा छैन होइन एकदम नर्मल ड्रइङ के एकदम कम्प्लेक्स ड्रइङ होइन। कम्प्लेक्स ड्रइङको रफ ड्रइङ के एउटा नर्मल फर्म बनाउने के। नर्मल ड्रइङबाट के थाहा हुन्छ नि हामीलाई त्यसको साइज कति छ होइन साइज के बन्दैछ त्यसको कलर के बन्दैछ कलर कस्तो खालको कलर युज हुन्छ होइन क्यारेक्टर मतलब कस्तो अब क्यारेक्टरहरू युज हुन्छ असरहरू कस्तो असरहरू पार्छ यो सबै कुराहरू चाहिँ हामीलाई बेसिक डिटेल्स दिन्छ क्या ड्रइङको। बुझ्यौ नि बेसिक डिटेल्स दिने काम गर्छ इलिस्ट्रेसन ड्रइङले। पुरा कम्प्लिट कुराहरू यसमा इन्फर्मेसनहरू दिन्न एउटा सानो बेसिक कुराहरूको इन्फर्मेसन दिन्छ हामीलाई। बुझ्यौ नि। अब लाइभ ड्रइङ चाहिँ हाम्रो के भन्दाखेरि जस्तै कार्टुनहरू हुन्छ नि त होइन कार्टुनहरू अनि कमिक बुक्स भन्ने थाहा छैन तिमीलाई? कमिक्स भन्ने सुनेको छैनौ? यदि थाहा आएन भने गुगलमा सर्च गर्ने कमिक्स भनेको के हो। कमिक्स भनेको ठ्याक्कै कार्टुन जस्तै हुन्छ ठ्याक्कै हेर्दाखेरि एनिमेटेड हुन्छ तर कार्टुन हुन्छ। सो एनिमेटेड ड्रइङलाई चाहिँ हाम्रो लाइभ ड्रइङ भनेको त्यो लाइभको फर्ममा दिन्छ क्या होइन। यसो लाइभ जे हामीले देखिरहेछौँ नि रियल अब्जर्भ गरिरहेछौँ नि हामीले जे कुरा देखिरहेछौँ त्यसलाई चाहिँ हामीले ड्रइङमा दिन्छौँ भने त्यस्तो खालको चाहिँ हाम्रो लाइभ ड्रइङ भनिन्छ। कमिक त्यस्तो कार्टुनहरू हुन्छ नि त कार्टुनको पर्छ के अरे कार्टुनमा कुनै क्यारेक्टरहरू हुन्छ नि त त्यसमा लाइभ हुन्छ के अब चलिरहेको हुन्छ नि त त्यो ड्रइङहरू त्यस्तो खालको ड्रइङलाई चाहिँ हाम्रो लाइभ ड्रइङ भनिन्छ। अब हाम्रो इमेटिभ ड्रइङ भनेको जस्तै इमोजीहरू हुन्छ नि त हाम्रो इमोजी हुन्छ नि त थाहा छैन यस्तो स्माइलको हुन्छ होइन स्याड हुन्छ नि त्यस्तो खालको ड्रइङलाई चाहिँ हाम्रो इमोटिभ ड्रइङ भन्छ। अर्को चाहिँ एनालाइटिक ड्रइङ। एनालाइटिक ड्रइङ भनेको चाहिँ स्केच द्याट आर क्रिएटेड फर क्लियर अन्डरस्ट्यान्डिङ एन्ड रिप्रेजेन्टेसन अफ अब्जर्भेसन मेड बाई द आर्टिस्ट। कुनै आर्टिस्टले जस्तै कुनै आर्टिस्टले तिमीलाई हेरेर तिम्रो सेम फिगर उतार्छ भने तिम्रो ठ्याक्कै तिमी जस्तो छौ त्यस्तै फिगर त्यसमा ड्रइङमा बनाउँछ भने त्यस्तो खालको ड्रइङलाई चाहिँ एनालाइटिक ड्रइङ भनिन्छ। जस्तो देखेछ त्यस्तै बनायो भने एनालाइटिक ड्रइङ भित्र आउँछ हाम्रो। अब पर्सपेक्टिभ ड्रइङ भित्र चाहिँ हाम्रो के हुन्छ नि जस्तै 3D फर्मलाई चाहिँ हामीले 2D फर्ममा बनाइन्छ भन्न खोज्यौँ हामीले। जस्तै एक्जाम्पल 3D को एक्जाम्पल लिँदाखेरि हामीले 3D फर्म है एकछिन तिमीलाई 3D कसरी बुझौँ भने 3टा डाइमेन्सन हुन्छ 3D मा जुन चाहिँ हामीले कपीमा बनाउन सकिन्न के। तिमीले सोच त तिमीले आफ्नो घरको चित्र होइन अगाडिको पछाडिको फ्रन्ट लेफ्ट राइट सबै कुराहरू त एउटा पेपरमा त बनाउन सक्दैनौ नि होइन। पेपरमा सिर्फ तिमीले अब घर बनाइरहेको छौ भने अगाडिको कुराहरू मात्र देखिन्छ या त अलि राम्रोसँग देखियो भने यता साइड पनि देखिन्छ त्यहाँभन्दा बढी त देखिन्न नि होइन।
त्यस्तो खालको चिजलाई चाहिँ हामीले त्यस्तो खालको इमेजलाई चाहिँ हामीले 3D भनिन्छ। त्यस्तो खालको इमेजलाई हामीले कपीमा बनाइयो भने है, जस्तै घरलाई हामीले कपीमा बनाइयो, घर त हाम्रो 3D इमेज हो हैन, त्यो 3D इमेजलाई चाहिँ हामीले कपीमा बनाइयो भने त्यो 2D मा कन्भर्ट हुन्छ के, दुईटा डाइमेन्सन। 3D भनेको चाहिँ x y z तीनटा डाइमेन्सन हुन्छ 3D मा। तिमीले कपीमा बनाइसकेपछि त्यो तीनटा डाइमेन्सनमा हुँदैन, x y फर्ममा मात्र आउँछ डाइमेन्सनमा। तिमीलाई मैले बुझाउँदाखेरि कसरी बुझाउने भने म हेर्छु है, एकछिन मलाई हेर्न देऊ है, म फिगर होला 3D को इमेज। एकछिन मैले तिमीलाई इमेज देखाइदिन्छु 3D इमेज कस्तो हुन्छ भनेर। 3D इमेज थाहा छ सर? कसैले नबुझेको पनि हुनसक्छ, त्यही भएर म देखाइदिन्छु भनेर हो कि। कोहीले नबुझेको हुनसक्छ, त्यही भएर बुझाइदिउँ भनेर हो। बुझ्यो बुझे हो न, फेरि नबुझेको भन्नुलाई नि फेरि पछि नबुझेको घर घर सर्च गर्छन्। भोलि मैले सोध्दा जानिन्छ नि? जानिन्छ को अनि जानिन्छ भन्ने को हो, मलाई नाम भन त। नाम भन त को हो? नाम त भनेको हो, छैन, नामै छैन। ल है, हाम्रो चाहिँ फिगरमा कसरी देखाउँ मैले ल है, यता हेर है, जस्तै यो फिगर छ नि हाम्रो, देखेछ नि आहा फिगर आछ यता हेर। हाम्रो यो तीनटा डाइमेन्सन भनेको कस्तो भन्दाखेरि यो एक्स हो, यो डट डट छ नि एउटा, यो डट डट यो एक्स हो हैन, यो डट डट माथिको छ यो वाई हो हैन, यो जेड हो। तिमीले यो बक्सलाई बनाइसकेपछि फिगरमा तिमीले यति मात्र देखिन्छ क्या अगाडिको यति कुराहरू, यो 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 भाग, यो अगाडिको यति भाग र यति भाग, यति देखिँदैन। कसैले मोबाइल खोलेर साइडमा प्लिज अफ गर है, कि ल्यापटप खोलेर भने ल्यापटप मात्र खोल, मोबाइल खोलेर मोबाइल मात्र खोल, दुईटा कुराहरू नखोल, डिस्टर्ब हुन्छ साउन्ड डिस्टर्ब। यता यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, यो जेड एक्सिस हो। यस्तो खालको चाहिँ हाम्रो घरहरू हुन्छ कि, घर हेर्दाखेरि सबै यो त ट्रान्सप्यारेन्ट छ हैन, अगाडिदेखि पछाडि पुरै देखियो, तर हामीले एक्चुअली फिगरमा बनाउँदाखेरि हाम्रो अगाडिको पार्टहरू मात्र देखिन्छ, पुरै पार्ट देखिन्न। अब घर चाहिँ हामीले आँखाले हेर्ने भनेको 3D फर्ममा, तर त्यो जस्तो हामीले आँखा देखेको छ त्यस्तो हामीले फिगरमा बनाउन सकिँदैन, त्यो फिगरमा सिर्फ 2D फर्ममा बन्छ क्या, त्योभन्दा 3D फर्ममा हामीले बनाउन सकिँदैन। ठ्याक्कै 3D जस्तै बनाउन सकिन्छ, तर 3D चाहिँ बनाउन सकिँदैन फिगरमा। अब 3D र 2D त छुटाउन सक्छौ नि, छुटाउन सक्छौ 3D र 2D? ओके, पछि म सोध्छु फेरि। अब डायग्रामेटिक ड्रइङ भनेको चाहिँ when concept and ideas are explored and investigated, these are documented on the paper through the diagrammatic drawing. जब कसैको कन्सेप्ट र आइडियाहरू है, कसैको कन्सेप्ट र आइडियाहरू एउटा पेपरमा बनाइन्छ र त्यसलाई डकुमेन्टेड गरिन्छ एउटा पेपरमा, त्यस्तो खालको ड्रइङलाई चाहिँ हामीले डायग्रामेटिक ड्रइङ भनिन्छ। अब कसैको कन्सेप्ट मन पर्यो कि हामीलाई है, यसको यसले भनेको कन्सेप्ट राम्रो लाग्यो भनेर एउटा ड्रइङ बनाइन्छ नि, त्यो ड्रइङलाई चाहिँ हामीले स्टोर गरेर राखिन्छ कि एउटा डकुमेन्टेड फर्ममा। त्यस्तो खालको ड्रइङलाई चाहिँ हामीले डायग्रामेटिक ड्रइङ भनिन्छ, स्टोर गरेर राख्ने पेपरमा। अनि अर्को चाहिँ हाम्रो जियोमेट्रिकल ड्रइङ। अब जियोमेट्रिकल ड्रइङ भनेको अब तिमीले ट्रायंगलहरू बनाउँछौ हैन, सर्कलहरू बनाउँछौ, सबै कुराहरू चाहिँ यसैमा आउँछ जियोमेट्रिकल ड्रइङमा। सबै कुराहरू यता जियोमेट्रिक सर्कल बनाउनेदेखि लिएर तिमीले रेक्टेंगल तान्छौ हैन, अनि तिमीले अरु के बनाउँछौ ड्रइङ जियोमेट्रिकमा के आउँछ? राइट एंगल, एक्युट एंगल, अपोजिट एंगल, के भन्ने छ ल न। अरु के छ भन त ल। अपोजिट एंगल, स्ट्रेट एंगल और
octagon, octagon. alternate angle. यति मैले पढाएँ हैन आज अहिलेसम्म नबुझेको कुराहरू छ भने यो हल्का बुझ्न यो कुराहरू टाइप्स अफ ड्रइङ बुझ्न अलिक समय लाग्छ हैन सुरुमा तिमीले पढ्नु मैले अलिकति बुझाएको छु हैन पहिला टाइप्स अफ ड्रइङ के हो भनेर पढ्ने याद गर्ने नामहरू त्यसपछि चाहिँ यसको डेफिनेसन पढ्ने डेफिनेसनमा मैले सिधा सिधा लेखेको छु बुझिन्छ एकचोटि पढेपछि मैले एक्सप्लेन गर्दिसके जसलाई कन्फ्युजन छ सोध्दा हुन्छ अर्को नेक्स्ट क्लासमा त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन ड्रइङ हाम्रो यति छ किन युनिभर्सल ल्याङ्ग्वेज भनिन्छ भनेर मैले सोधिसकेँ अब युज अफ इन्जिनियरिङ ड्रइङ मैले पढाइसकेँ डिफरेन्स बिट्विन लेखेको छु इन्जिनियरिङ ड्रइङ भनेको के हो र ड्रइङ भन्ने के हो यति लेखाएँ मैले ल अब सोध नत्र म सोध्छु प्रकाशले भन्दा के बुझ्यो अहिलेसम्म मैले के पढाएँ प्रकाश सुनेन मलाई ओ प्रकाश सागर डिस्क्राइब गर त प्लिज रेशमी के बुझ्यौ रेशमी माइक अन गर सबैले माइक अन गर त गऱ्यौँ माइक ल भन त डिस्क्राइब गर त मैले के पढाएर छु के बुझ्यौ ड्रइङ भनेको भन त ड्रइङ भनेको के हो भन्दाखेरि हाम्रो एक्सपिरियन्सहरु हुन्छ नि ट्राई गर सकेसम्म इन्ट्र्याक्ट गर्ने काम गर है त्यो इन्ट्र्याक्ट गरेन भने बुझ्दैनौ सुनेर मात्र बस्ने भने हुँदैन म्यानको सहयोगले तानेर समीक्षा ल भन त के बुझ्यौ समीक्षा के बुझ्यौ रोहित के बुझ्यौ हामी नेक्स्ट टपिकमा गइन्छ प्रशान्त के बुझ्यौ इन्जिनियरहरूले गर्न इन्जिनियरहरूले पनि अब टेक्निक कमन युनिभर्सल ल्याङ्ग्वेज भन्छ हैन ठिक छ अब नेक्स्ट क्लासमा चाहिँ हामीले के रे त्यो उस पायो तिमीहरूले मैले शेयर गर्दै थिएँ त्यो यसको सिलेबस पायो सबैले सिलेबस पाएन भने उसमा जाऊ है त्यही हरे एमएल जाऊ न हरे स्कुल हिजो त्यही थिएँ मैले सायद आइडी म त्यसमा शेयर गरिदिन्छु भनेको थिएँ हेर त्यहाँ सिलेबस छ तिमीहरूको भर्खरै खोल त ल सर मेसेन्जर मिनी 40 कि 80 मा त तिमीहरूको हराउँछ के हुन्छ नि मेसेजमा तिमीले आज शेयर गर्यो भने अब मेसेज आएको गर्छ त्यो कहाँ सर्च थाहै हुँदैन ठ्याक्क राखिदिन्छु भेटाऊ भेटायो भेटाएनौँ नहीं सर तिमीलाई उस्तो छैन र त्यो छ क्या आइडी यहाँ चाहिँ अरे IYASCHOOL school.ml हान्ने अरे school.ml अरे यार school.ml अनि त्यसैमा फर्स्टमै देखाउँछ तिम्रो के पढ्न पर्ने भनेर सबै सो गर्छ
स्क्रिनमा गो मेसेन्जरमा छैन वा भेटायो भेटायो नि अरे हाम्रो देखेन हाम्रो तँलाई सबैले भेटायो school.ml सर खोज्दै हम के टाइम लाग्छ आउँछ भेटाइएन सर ल भेट्यो सर भेट्यो आयो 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 ओके त्यो चाहिँ त्यसले डाउनलोड गर्ने इमेज अनि त्यसलाई सेभ गरेर राख्नु यो माइक्रो प्रोसेसर भन्ने क्लियर भयो माइक्रो प्रोसेसर तिम्रो 10 मा पढ्ने अहिले हैन त्यो 10 को अहिले पढ्न लाग्यो के हल्का हेर्दिम भनेर 10 लाई काम लाग्यो अब 4 मिनेट मात्र छ मैले पढाएन आज म भोलि पढाउँछु रोहित कहाँबाट रोहित कहाँबाट रोहित कहाँबाट हो सर पाएन मैले त पुलिस सिङ्गर कहाँ आएर बसेर पुलिस सिङ्गर न उसको फेसबुकबाट गर्नु पर्यो क्वेशन लेखेछौ नि क्वेशन के मैले दिएछु के क्वेशन दिएछु मैले भोलि के लेखेर सबमिट गर्ने रे मलाई Why engineer drawing? भाइ इन्जिनियर ड्रइङ के हो यार मन त के हो लेखेन क्वेशन पनि भुल्यौ क्या क्वेशन याद गर Why पहिला engineering Why drawing engineer is drawing universe- is universal technology? ड्रइङ यो चाहिँ universal के गर्ने रे language of language आफ्नो ल्याङ्ग्वेजमा लेख्ने आफ्नो ल्याङ्ग्वेजमा लेख्ने आफ्नो भाषामा लेख्ने त्यसपछि मलाई कहाँ शेयर गर्ने केमा शेयर गर्ने message मलाई box मा मेसेज बक्समा हैन मेसेन्जरमा मेसेज बक्समा नपठाऊ त्यो सर मेसेन्जरमा क्या मेसेन्जरमा पठाउने मलाई कसले राम्रो लेख्छ कसले राम्रो लेख्छ म हेर्छु नि त्यहाँ गुगलको प्रयोग गर्न पाइएन गुगलको प्रयोग नगर आफ्नै भाषा मैले बुझाए त आफ्नै भाषा लेख्न न इन्जिनियरिङ ल्याङ्ग्वेज भनेको के हो किन युज गर्छन् इन्जिनियरले कमन ल्याङ्ग्वेज किन हो यति भन्दा धेरै लामो नलेख 2-3 लाइनको हुनु पर्यो त्यहाँ त बढी नलेख जसले राम्रो लेख्छ छोटो मिठो जसले राम्रो लेख्छ त्यसले एउटा चकलेट है छोटो मिठो लेख्ने जसले राम्रो लेख्छ चकलेट पाउँछ एउटा एकलाई चकलेट कोले खाने चकलेट कोले खाने हात खान्छ होला चकलेट कोले खानु मन लाग्छ जसले खानु मन लाग्छ राम्रोसँग खाने राम्रोसँग लेख्ने चकलेट खानलाई नाम लेखेर राख्नुलाई मैले पाइहाल्छु ल 2 मिनेट छ केही सोध्नु छ भने सोध केही सोध्नु छ भने सोध भने 40 मिनेटको हाम्रो क्लास हुन्छ हामी कतिजना हौ 11 जना जम्मा हामी त लगभग 21-22 जना हुन पर्यो तर पुरै आएनन् के आज जम्मा त्यही त आधा छन् जम्मा आधा भन्दा नि थोरै छन् मलाई कसले चिने पहिला कसले चिने थियो मैले पढाउँछु भनेर कसले चिने थियो अब जो चिने हात उठाउँदा मलाई पहिलेदेखि नपढाउँदै हो र कसले चिने रोहितले कहिले के कसरी चिने मलाई हाम्रो कक्षामा आउनु थियो अनि अर्को कसले चिने नि यिनको नाम के हो समीक्षाले कसरी चिने मलाई कहाँ जाँदा ए होला खै मैले त ख्यालै गरेन मैले कहाँ देखेको मैले कहाँ देखेँ जस्तो लाउँछ गरे कहाँ देखेँ थाहा छैन म त कसैको घर कुनैको घर पनि गर्छु होला सायद हैन त्यस्तो लाग्छ रेशमी भन्ने पनि हाम्रो स्कुलमा हैन र